सर्वोच्च अदालतको फैसलापछि दुईटा पार्टी अलग अलग हुने भनिसकेपछि नेकपा एमालेको नौ राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटीको निर्णय बमोजिम त्यसको त्यो केन्द्रीय कमिटी अगाडि बढ्ने कि नबढ्ने र त्यो यथावत रहने कि नरहने र त्योसँग नमिल्दा कुराहरू ती रद्द हुने कि नहुने भन्ने प्रसङ्ग सायद कोट्याउनु भएको होला। हामी अहिले पनि हामी कानुनी शासन मान्ने एउटा पद्धति अनुरूप देश र विभिन्न सङ्गठनहरू विशेष गरी राजनीतिक दलहरू चल्नुपर्छ भन्ने मान्यता राख्ने भएको हुनाले हाम्रो नौ राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम त्यसको मार्ग निर्देशन बमोजिम त्यो केन्द्रीय कमिटी यथावत रहनुपर्दछ र त्यसपछि त्योसँग अमिल्दा कुराहरू जति पनि छन् ती रद्द भएर फेरि पार्टी स्वाभाविक रूपमा अगाडि जानुपर्छ भन्ने मान्यतामा हामी कायमै छौँ। अब यस सन्दर्भमा हिजो जे जति कुराहरू भए ती कुराहरूमा केही सकारात्मक कुराहरू अवश्य भएका छन् र त्यसले ठोस आकार ग्रहण गर्न अझै बाँकी छ।